यस्तो हुन्छ गाइज मिटर रेडी भएको अवस्था अब तपाईहरुलाई म फिटिङ गरेर देखाउँछु है त नमस्ते एभ्रीबडी वेलकम टु माई च्यानल वान्स अगेन हैन आज चाहिँ मेरो यो बाइकले लास्टै दुःख दिइसक्यो गाइज है त मेरो चाहिँ यहाँ के भयो भन्दाखेरि स्पिड सेन्सर चाहिँ उडेछ सेन्सर गएर चाहिँ मेरो 40 कुदाउँदाखेरि 80 देखाइरहेछ हैन त्यही भएर चाहिँ मेरो स्पिड लास्टै बढी भयो भनेर मलाई ट्राफिक दाइले समाउनु भयो हैन सो त्यही भएर चाहिँ म यहाँ स्पिड सेन्सर कहाँ छ नै थाहा भएन क्या यो बाइकको हैन सो धेरै खोज तलासपछि है मैले अब वेबसाइटहरुमा नि हेरेँ नेटमा पनि हेरेँ यता यो युट्युबमा सर्च गरेँ कसैले कुनैले हालेको छैन रहेछ त्यही भएर पछि चाहिँ तपाईहरुलाई हेल्प होस् भनेर चाहिँ म सानो भिडियो बनाउँदैछु है लास्टसम्म हेरिदिनु होला हैन सो अहिले मेरो चाहिँ यहाँ खास मिटरको पनि प्रब्लम आछ के अनि मैले चाहिँ त्यो स्पिड सेन्सर गाह्रै छ मलाई लाग्यो कि मिटरको प्रब्लम हो हैन अनि बटनहरु पनि चलेको छैन क्या त्यही भएर चाहिँ मैले मिटर बनाएको थिएँ अनि फेरि प्रब्लम आयो है गाइस सो त्यही भएर चाहिँ म तपाईहरुलाई यो जुन स्पिड सेन्सर चाहिँ कुन ठाउँमा बस्छ र यसलाई कसरी झिक्ने भनेर चाहिँ देखाउँदैछु हैन सो एकैछिन है भित्रीमा स्पिड सेन्सर कहाँ हुन्छ भन्दाखेरि राइट साइडको ठ्याक्क डाइनामाको पछाडि मुनिपट्टि हैन त्यो चाहिँ अब लगभग 2-3 वर्ष भइसकेको छ गाइस सो त्यो फेर्ने बेला पनि भएको होला हैन सो अब एकछिनमा हामी निस्किन्छौँ है सेन्सर र यो लिनलाई यो चाहिँ स्पिड किलोमिटर सेन्सर हो यसलाई चाहिँ झिक्नलाई यस्तो गाह्रो हुन्छ मुख पनि छाड्छ नि त हामी सोझो मान्छे यसलाई निकाल्नु एकदम सजिलो छ यति गरी स्याउँछ ल भन्ने यस्तो हुन्छ गाइज यो चाहिँ सेन्सर हो हैन यहाँबाट निकालेर अनि यो निकाल्नु मिल्छ हैन ल गाइज अब चाहिँ हामी यो यसको भित्र चाहिँ के कस्तो हुँदो रहेछ त हैन यो खोलेरै देखाइदिन्छ है सबलाई यो बागुला खोलेर देखाइदिनु न केटाले यो भित्र एउटा चाहिँ यो आइसी हुन्छ एउटा बोर्ड सानो है अब यो चाहिँ टाइम डेट एक्सपायर भएको हैन यसको दिन गयो अब कालो भइरहेछ नि त कालो भयो यस्तोतिर कालो भएपछि यो सर्ट हुन्छ कि यसको चाहिँ प्राइसहरु के कति पर्छ म सबै भन्छु है त तपाईहरुले पैसा ल्याएको छ सो गाइज मेरो डिस्प्लेमा चाहिँ लाइट पनि गएको छ है लाइट पनि बलेको छैन के भएको थाहा भएन अस्तिसम्म ठिकै थियो सो यहाँ चाहिँ दुईटा नट हुन्छ है यसको ठिकै यसरी बसेको हुन्छ यो चाहिँ झिकिसक्यो है यसरी बसेको हुन्छ हैन त्यो खोल्नको लागि यो साइडको दुईटा कभर चाहिँ खोल्नु पर्यो त्यो खोलेपछि चाहिँ यहाँ यो नट हुन्छ 10 को नट हुन्छ हैन यो नट एउटा खोलेपछि चाहिँ अनि यो एउटा निकाल्ने त्यसपछि डिस्प्ले निस्किन्छ है अनि बनाउनु लाग्दा हुन्छ चिल्लो भइसक्यो है त्यो टायर पनि फेर्ने बेला भएको छ अब आज हेरौँ टायर चाहिँ के हुन्छ टायर चाहिँ अब मिल्यो भनेले आज हैन ए अलिअलि त छ हैन धेरै छैन यहाँ पालसाल परिसक्यो है यहाँ चाहिँ डेन्जर गइसक्यो ल फेर्नै पर्ने भइसकेको छ टायर त है के तल गइसक्यो ग्रिप बनाउनु यो टायर फेरेको भिडियो पनि हाल्छु म गाइज है सो धेरै मैले चाहिँ यो स्पिड सेन्सर जाँदाखेरि चाहिँ मैले धेरै रिसर्च गरेँ हैन तर मैले चाहिँ एउटा पनि के अरे न त वेबसाइटमा न त कुनै युट्युबमा भेटाउन सकेँ यसको बारेमा सो मैले चाहिँ भिडियो बनाउँदैछु गाइज सो त्यही हो है यो चाहिँ ठ्याक्कै यो इन्जिनको माथिपट्टि हुन्छ है गाइज ठ्याक्कै राइट साइडको यता राइट साइडको यो मुनिपट्टि हुन्छ हैन सो यसलाई बिस्तारै निकाल्नुपर्छ
मिटर रेडी भएको अवस्था। अब तपाईँहरूलाई म फिटिङ गरेर देखाउँछु है त घर गएर। काम ग्यारेन्टी गर्छ। ग्यारेन्टी बनाएको के पसलको नाम के हो अरे? सागर दा स्टिकर पसल हो के सागर स्टिकर पसल। ल ल टायर पनि हामीले ल्याइसक्यौँ है। यस टायर 150 बाई 60 हाल्नु लाग्यो यसलाई। पछि चाहिँ अब पहिला यो हालेर हेरौँ, पछि राम्रो लाग्यो भने 160 हाल्ने भनेर हो। ल ठिक छ गाइस, ल यो फिट गर्नुपर्छ है त।